क्लियर छ कान्छा? हेलो गाइस, सो वेलकम ब्याक टु माई च्यानल। सो हाम्रो च्यानलमा स्वागत छ। अहिले चाहिँ मैले एकदम भ्लग मात्रै बनाइरहेको छ, हाम्रो के भन्छ फेमिलीको भ्लग मात्रै गरिरहेछ। यता बुढी छ अनि कान्छो भाइ हिरो, यता दाइ चाहिँ सुतिरहेछ है। सो आजको टपिक भनेको चाहिँ अब एक वान माउन्थ पुरा भएर ए आज वान मन्थ पुरा भयो। सो त्यो भित्रको जर्नी कस्तो भयो त्यो सेयर गर्नेछु हामीले चाहिँ। सो हाम्रो ठ्याक्कै अस्ति 9 गते चाहिँ सिएस भएको हो, अनि त्यसपछि हामीलाई 3 दिन बढी 5 दिन हस्पिटलमा राखेर डिस्चार्ज गऱ्यो, अनि रुममा आयो, अनि यताउति 7 दिनमा नौरन सौरन गरेर होइन। त्यसपछि हाम्रो बेबीहरूलाई सुरुदेखि नै जस त्यस्तो केही पनि थिएन अनि राम्रै थियो। डक्टरले के भनेको थियो? डक्टरले के भनेको थियो? बच्चाहरू कस्तो रहेछ अरे? स्वस्थ रहेछ अरे, हाम्रो बच्चाहरू एकदम राम्रो थियो अरे, स्वस्थ थियो। अरूको चाहिँ कुनै कुनैको चाहिँ जन्मिने बित्तिकै एनआइसियुमा राख्नुपर्ने होइन, त्यस्तो समस्याहरू थियो। हाम्रो चाहिँ 2टा भयो भने त्यस्तो केही पनि भएन भनेर भनेको थियो। सो अहिलेसम्म ठिकै छ, तर हल्का मिस्टेक भनेको चाहिँ केटाहरूलाई खोकी लागेर हो। खोकी चाहिँ कसरी लाग्यो भन्दाखेरि अस्ति नै हामीले नाइटमा अब कुनैलाई त्यो सुरु सुरुमै भएर हो क्या, अब ठुलो फ्यान चलाएर राख्ने नाइटमा राति, अनि त्यसले गर्दाखेरि चिसो पसे जस्तो छ। अनि त्यसको लागि हामीले 2 चोटि, एकचोटि हस्पिटल अनि अर्कोचोटि मेडिकलमा, मेडिकलमा नि डक्टरै आउँदो रहेछ, मेडिकल कलेजकै डक्टर, अनि त्यहाँ लगेर देखाएको। त्यहाँ एकदम नर्मल छ, बच्चाहरू सबै एकदम फिट छ होइन, एकदम स्वस्थ छ बच्चाहरू, त्यस्तो केही पनि भएको छैन भन्यो। अनि त्यसपछि त्यो नाकमा चाहिँ अलिकति सिँगानले गर्दाखेरि हल्का नाकमा रोकेर त्यसले गर्दाखेरि सासहरू फेर्नु एकदमै गाह्रो हुन्थ्यो। अनि त्यसपछि हामीलाई उनीहरूले ड्रप औषधि दियो, अनि त्यो हाल्दै सासो फुले अलिअलि ओपन चाहिँ भइरहेछ। सानो चाहिँ धेरै खोक्छ क्या धेरै, ल एक नम्बरको पदो हो नि यो फेरि। कस्तो भिडियो पनि बोल्ने नदिएको यार, लाज लाग्दैन बेबी? हा बेबी, लाज लाग्दैन? यत्रो मान्छेको अगाडि पात्ने लाज लाग्दैन? अनि यस्तो बच्चाहरूले धेरै पाद्यो भने त राम्रो अरे, डक्टरलाई मैले सोधेर आएको। अस्ति त कस्तो सिरियस जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, अब हामीलाई पनि थाहा छैन पहिले त्यस्तो हुन्छ भनेर है, धेरै पाद्ने 2जनाले नै। अनि त्यो चाहिँ डक्टरहरूले एकदम राम्रो हो, पेटमा ग्यास भरिन्छ अनि त्यसले गर्दाखेरि चाहिँ असहज भएर त्यो निस्केको, त्यो केही पनि होइन, त्यो राम्रो कुरा हो भनेर भन्यो है। त्यो चाहिँ एकदम राम्रो अरे। अनि अहिले चाहिँ डक्टरले हामीलाई भिटामिन दिएको छ, त्यो चाहिँ हामीले 1 वर्षसम्म कन्टिन्यू खुवाउनु पर्ने। आज खायो है, बिर्सिनु हुँदैन नि, त्यो त डेली खुवाउनुपर्छ। यो चकचक है उसलाई पनि देखाउनु अरे, आमा चाहिँ बिजा है, सबैजनाले यत्रो सानो मान्छेको 2टा बच्चा, सानो मान्छेको 2टा बच्चा भन्छ है, हो कति राम्रो देखेको है। पछाडिबाट झन् कति राम्रो देख्छ, सबैजनाले चाहिँ दुवैजना सानो उमेरको छ अनि अहिले नै बच्चा जन्मेछ, यताउति के कुरो गरेर त, अनि कतिपयले चाहिँ ए राम्रो भएछ सानै उमेरमा बच्चा जन्मेर पछि अब ठुलो, उनीहरू ठुलो सँगसँगै हुर्कै जान्छ अनि आफूले नै फ्रिडम पाउँछ भन्ने टाइपको हो। त्यो कुरो चाहिँ मलाई ठिक लाग्छ, 2 नम्बर कुरो चाहिँ हुन्छ मेरो 3टा। सो आजभोलि बुढीले चाहिँ हामीले त्यस्तो हेभी हेभी कामहरू गर्न दिँदैनौँ, तर पनि उसको जबरजस्तीले गर्दाखेरि यताउति कामहरू गर्दो रहेछ, खासमा मैले चाहिँ दिएको छैन। अनि हिँड्नु नि पर्छ भन्दा चाहिँ, तर अलिकति 1.5 महिनादेखि 3 महिना 6 महिनासम्म चाहिँ त्यो अलिक गाह्रै हुन्छ अरे कि उनीहरूको लागि, सेयास गरेकोहरूले चाहिँ गाह्रै हुन्छ अरे, तर कतिपयले चाहिँ त्यो वास्तै गर्दैन अनि त्यो पनि हो, आफूले फेरि मलाई दुख्छ कि भने त्यो त्यही अनुसारको हुन्छ। मेरो बुढी अहिले फिट छ है, त्यस्तो केही छैन नि, केही छ मलाई मात्रै नभन्नु कि बेला बेला मलाई भन्छ 2टा बच्चा झन् मेरो गएन, 2टा बच्चा झन् मेरो गएन भन्छ नि होइन, खानुपर्छ है। सो हाम्रो यस्तै हो, अब 1 महिना जर्नी जस मजाले पुरा भयो। बेला बेलामा यो सानो चाहिँ त्यति सुत्दैन, सुत्दैन भन्दा नि त्यस्तो डिस्टर्ब चाहिँ गर्ने होइन, ऊ सुत्दैन अन्त ऊ नसुतेपछि हामी सुत्ने कुरो हुँदैन, अनि त्यही भएर उसलाई साथी पनि बस्नुपर्छ र अक्क होइन, भ्या उसले फेरि मान्छे देखाएन अन्त हुन्छ या गरेर
हाम्रो बच्चाहरूको रुटिन फेरि खतरा छ नि त, दुई दुई घन्टामा उठ्ने हो, दुई दुई घन्टामा उठ्ने, दुध चुस्ने, फेरि सुत्ने, दुध चुस्ने, सुत्ने हो है। बिहान राम्रो सुत्छ, बिहान चाहिँ एकदम मजाले सुत्छ है। खुट्टो चलेको चलिगर्छ कान्छेले, कान्छेले खुट्टो चलेको चलिगर्छ है, खुट्टो चलेको चलिगर्छ। एउटा यो यो फेरि सुतेछ ल, यो चाहिँ हाकिन सुतेको थिएँ क्या मैले, अनि बुवासँग फोनमा कुरा गर्दाखेरि उठेछ यहाँ हो कि मैले भिडियो बनाउँदा हो, भिडियो बनाउँदाखेरि सो हाम्रो एक महिना जर्नी मजाले भिडियो सो बिस्तारै के के हुन्छ है अपडेट गर्दै जानेछु म चाहिँ। प्रायः जस्तो यो पनि हो, अब आफ्नो फ्यामिलीको मान्छेहरूले प्राइभेटै राख्न खोज्छन् होइन, मलाई चाहिँ राम्रो लाग्छ सबैको अपडेट गर्नलाई। पहिले त मैले खासै गरेको थिएन, अहिले चाहिँ मलाई डेली गर्न मन लाग्छ कि छ र होइन जिन्दगीमा अपडेट गरेर राख्ने अन्त। हाम्रो चाहिँ यो पनि हो कि यति दुःख यस्तो दुःख गरेर हुर्काएर पछि बाउ आमालाई नराम्रो गरेर नि यही भिडियो देखाउँदै लट्ठी लाने अन्त। मैले भने यो चाहिँ फेरि मैले भने हो, मैले भने हो न हुन नि हो। अब मलाई त अहिले भर्खर रियलाइज हुँदैछ, अब मेरो बाउ आमाले मलाई यसरी पो हुर्काएको रहेछ जस्तो लाग्छ नि। मैले त बस्दै हुँदैन अन्त, बाउ आमाले के भन्यो हे गर्ने अन्त, त्यही भएर मैले चाहिँ बच्चाहरूलाई होइन सुरुदेखि नै अपग्रेड गरेर राखेँ भने चाहिँ अँ दुःख हुँदो रहेछ भन्ने त हुन्छ नि त। भोलिपर्सि भोलिपर्सि हेरिहाल्छ, अहिले त झन् मोबाइलको जामा छ है। सो हाम्रो बेबीहरूलाई अब यहाँ सुताउने अनि हामी खाना खाने है कन्छ। हेलो बेबी, हेलो बेबी, हाई बेबी। यो त भोक लाग्यो भने त मजाले सुत्छ, यो कान्छ चाहिँ हो कि यो त त्यहाँ मान्छेले कुटे जस्तै। सो हाम्रो लागि तरकारी पनि पाकिरहेछ, मेरो तरकारी बनाउँछ यस्तो छ है। अझै हाफ बुढीले हाफ मैले बनाएको, यसको मतलब पुरै मैले बनाएको होइन है बुढी। ठिक छ ठिक छ, दुख्यो दुख्यो हो। ओके सो हामीले हाम्रो पुरानो भिडियोहरू छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। केही तपाईँहरूलाई अपडेट चाहिएको छ भने फेरि भिडियोहरू अपलोड गर्नेछु, लाइक अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु।